पुष्पकमल दाहालजीले त आफूलाई वेटिङ प्राइम मिनिस्टर भनेर चुनाव पछिको आफू प्रधानमन्त्रीको दावेदारी गर्नुभएको लार्जेस्ट पार्टी त नेपाली काङ्ग्रेस नै हो। अनि लार्जेस्ट पार्टीले त प्रधानमन्त्रीको दावे गर्ने नै भयो। अब त्यो लार्जेस्ट पार्टीले विश्वासको मत प्राप्त गरेन भने फेरि प्रतिनिधि सभा विघटन हुने हो। नेपाली जनताले तपाईलाई सरकार बनाउन अनुमति दिएका छैनन्। फेरि अहिले राष्ट्रपतिजीले 76 बमोजिमको सरकार बनाउन आऊ भन्नुभयो। ए बाबा, अहिले प्रतिनिधि सभाको निर्वाचनको घोषणा भयो। निर्वाचनको परिणाम एकछिनलाई मान्नुहोस्, म घोषणा भयो भन्दिनँ। निर्वाचनको परिणाम निर्वाचन आयोगले राष्ट्रपतिजीलाई दियो। अनि त्यो निर्वाचनको परिणाम कसले घोषणा गर्यो? राष्ट्रपतिजीले त गर्नुभएको छैन। अनि राष्ट्रपतिजीले जे निर्वाचन आयोगले बुझायो त्यसलाई हेरेर अहिले सरकार बनाउने कुराको लागि आह्वान त गर्नुभयो। तर तपाईँ यो अहिले जुन 275 जना छन्, यिनीहरू प्रतिनिधि सभाको चुनाव जितेका मान्छेहरू मात्रै हुन्। यिनीहरू प्रतिनिधि सभाको सदस्यको शपथ ग्रहण गरेका व्यक्ति होइनन्। नेपाली काङ्ग्रेसको संसदीय दलको नेतृत्व परिवर्तन होस्, परिवर्तन भएन भने पनि नेपाली काङ्ग्रेसले त भनिसक्यो कि सरकारको नेतृत्व हामी छोड्दैनौँ। एक गठबन्धन ब्रेक हुने सम्भावना बढ्यो अथवा ब्रेकै भयो? हुने सम्भावना होइन। म तपाईँलाई फेरि पनि दोहोऱ्याएर निवेदन गरेँ, आफ्नै नेतृत्वमा सरकार बनाउने काङ्ग्रेसको संसदीय दलको निर्णय, काङ्ग्रेसको बैठकको निर्णय भनिसकेपछि अब पुष्पकमल दाहालजीलाई प्रधानमन्त्री बनाएर त नेपाली काङ्ग्रेसको नेतृत्व त हुँदैन होला भने उहाँहरूले नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको दाबीलाई अब अकाट्य रूपबाट प्रस्तुत गर्यो। अहिले प्रतिनिधि सभामा त ज्यानमारा पनि आउनु भएको छ। पुष्पकमल दाहालजीलाई केपी शर्मा ओलीजीले लन त तपाईँ प्रधानमन्त्री हो भनेर मान्ने हो भने भोलि आधा कार्यकालमा प्रचण्डजीले छोड्नुहुन्न। फेरि यो अवस्थाले गर्दा मलाई लाग्छ स्थिति त बसिसक्यो। वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक विष्णु भट्टराईज्यू नमस्कार। हजुर नमस्ते। अहिलेको समसामयिक राजनीतिलाई हेर्दाखेरि अब बन्ने सरकार र अबको परिस्थिति नेपालको राजनीति कतातिर उन्मुख देख्नुहुन्छ तपाईँ? मलाई लाग्छ यो संवैधानिक संरचना अथवा अस्ति 4 गते भएको आम निर्वाचनको परिणामले नेपाली जनताले कुनै पनि राजनीतिक शक्तिलाई, दललाई सरकार बनाउने अनुमति दिएनन्। यसकारणले गर्दाखेरि अहिले 2 वा 2 भन्दा बढी दलहरू मिलेर सरकार बनाउनु पर्ने संवैधानिक वाञ्छनीयता त देखा पर्छ। तर यो 2 वा 2 भन्दा बढी दलहरू मिलेर सरकार बनाउनका लागि हिजो निर्वाचनमा गएका गठबन्धन भन्थे, जसलाई उनीहरू एकले अर्कालाई नै ठगबन्धन भने। किनभने नेपाली काङ्ग्रेसले जुन प्रकारको जति सिट पार्लियामेन्टमा हासिल गर्यो त्यसको अनुपातमा गठबन्धनसँग, ठगबन्धनसँग मिलेका, जसको सिद्धान्त, विचार, नीति, पद्धति, प्रणाली केही पनि मिल्दैन, माधव नेपालजीको पार्टीले भन्यो कि 10-10 वटा सिट जितेर पनि राष्ट्रिय मान्यता प्राप्त पार्टी हुन सकेन एकीकृत समाजवादी पार्टी चाहिँ। तर मधेस इज नट नेपाल भन्ने सीके राउतको जनमत पार्टी चाहिँ 1 सिट जित्ने बित्तिकै समानुपातिकमा राष्ट्रिय पार्टी भयो। भन्नुको तात्पर्य नेपाली काङ्ग्रेसले गठबन्धनको नेतृत्वकर्ता नि त नेपाली काङ्ग्रेसले जुन रूपले समानुपातिक मत प्राप्त गर्यो र प्रत्यक्षतर्फको विजय हासिल गर्यो, त्यसको अनुपातमा नेकपा एकीकृत समाजवादी कलम चिन्हले त
नेपाली काङ्ग्रेसहरूले मत ट्रान्सफर गरेनन्, त्यसैले हामी राष्ट्रिय पार्टी बन्न सकेनौँ भन्यो। त्यसै गरेर माओवादीको पनि आफ्नो खालको कथन छ। अहिले सरकार बनाउने सिलसिलामा पुष्पकमल दाहालजी आफू प्रधानमन्त्रीको दौडमा छु भनेर अथवा सार्वजनिक रूपले नै उहाँले भनिराख्नु भएको छ। तर उहाँको गठबन्धनको उहाँले जसलाई प्रतिनिधि सभा विघटन गर्दादेखि परमादेशको सरकार बनाउने भन्दा अगाडिदेखि नेपाली काङ्ग्रेसलाई प्रधानमन्त्रीत्व स्वीकार गरेर हिँड्नुभयो। अहिले नेपाली काङ्ग्रेसले आफ्नै नेतृत्वमा सरकार बनाउँछु भनेर निर्णय गरिसक्यो र नेपाली काङ्ग्रेसको यो ठगबन्धनलाई प्रष्ट सन्देश हो कि नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारमा आउनुहुन्छ भने तपाईहरु आउनुस्, आउनुहुन्न भने हामी प्रधानमन्त्रीको लागि चाहिँ नेगोसिएट गर्दैनौँ भनेर त उहाँहरूको आइतबारको संसदीय दलको बैठकले निर्णय गर्यो। उहाँहरूको संसदीय दलमा संसदीय दलको नेता को होला, उहाँहरूको सायद भोलि मिटिङ बैठक जे होला त्यो होला। तर जुन संसदीय दलले आफ्नै नेतृत्वमा सरकार बनाउने भनेर निर्णय गरिसकेका छ, अब त्यसलाई त परिवर्तन गर्दैन। त्यसलाई परिवर्तन नगर्ने बित्तिकै माधव नेपालजी र पुष्पकमल दाहालजी कहाँ जाने? अब नेपाली काङ्ग्रेसले यो निर्णय गरेको किन हुन सक्छ भन्ने मलाई लाग्छ भने संविधानको धारा 76, अब यो सधैँ हेरिराख्नु पर्ने हुन्छ, यस्तै छ। प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरू मिलेर सरकार बनाउन त सक्छन्। अब दुई वा दुईभन्दा बढी दल मिलेर हिजो प्रतिनिधि सभा विघटन हुँदा हामीले तपाईलाई नेपाली काङ्ग्रेसलाई यति समयसम्म सरकार बनाउन दियौँ। अझ माधव नेपालजीको पार्टीको कुरा गर्ने हो भने त माधव नेपालजी त एमाले छोडेर नेपाली काङ्ग्रेसलाई समर्थन गर्न आउनु भएको। टेक्निकल्ली उहाँहरूको संसद सदस्य आदि इत्यादि राजनीतिक दल सम्बन्धी ऐनको दफा 33 बमोजिम दल विघटन सिघटन आदि जे हुने नहुने 33 होइन 63 बमोजिम हुने नहुने जे गरे। तर अहिले फेरि यतिन्जेल नेपाली काङ्ग्रेसलाई नेतृत्वमा राखेर सरकारमा जाँदा र निर्वाचनमा परिणाम पनि अपेक्षित रूपले कम्युनिस्ट घटकले, गठबन्धनभित्र रहेका कम्युनिस्ट घटक, समाजवादी घटक अथवा पुष्पकमल दाहाल माओवादी घटकले त नेपाली काङ्ग्रेससँगको गठबन्धनमा अपेक्षा अनुरूपको सिट त आएन भने नेपाली काङ्ग्रेससँगको गठबन्धनमा जे गरेर नेपाली काङ्ग्रेसलाई नेपाली जनताले मत हाले होला, यो नेपाली काङ्ग्रेसले गरेको गठबन्धनलाई अरू जनताले त विश्वास गरेन। आफ्नो पार्टी काङ्ग्रेसलाई भोट दिए तर माओवादी र समाजवादीलाई त दिएन। यसकारणले गर्दाखेरि अब यो गठबन्धनको निरन्तरता मलाई लाग्छ राजनीतिक हिसाबले त ब्रेकै भएको। यो गठबन्धन ब्रेक हुने सम्भावना बढ्यो अथवा ब्रेकै भयो? हुने सम्भावना होइन। म तपाईँलाई फेरि पनि दोहोऱ्याएर निवेदन गरेँ, आफ्नै नेतृत्वमा सरकार बनाउने काङ्ग्रेसको संसदीय दलको निर्णय, काङ्ग्रेसको बैठकको निर्णय भनिसकेपछि अब पुष्पकमल दाहालजीलाई प्रधानमन्त्री बनाएर त नेपाली काङ्ग्रेसको नेतृत्व त हुँदैन होला भने उहाँहरूले नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको दाबीलाई अब अकाट्य रूपबाट प्रस्तुत गर्यो। अब पुष्पकमल दाहालजी त अब यो निर्वाचन हुनुभन्दा महिना दिन अगाडि अथवा दिल्ली जाँदा रनिङ प्राइम मिनिस्टर र वेटिङ प्राइम मिनिस्टर भन्नुभयो। पुष्पकमल दाहालजीले त आफूलाई वेटिङ प्राइम मिनिस्टर भनेर चुनाव पछिको आफू प्रधानमन्त्रीको दावेदारी गर्नुभएको भने अहिलेसम्म उहाँले नेपाली काङ्ग्रेसलाई प्रधानमन्त्री मानेर हिँड्नुभयो। अब फेरि पनि नेपाली काङ्ग्रेसलाई नै प्रधानमन्त्री मानेर हिँड्ने हो भने त अब जति बचे खुचेको माओवादी शक्ति होला त्यो पनि मलाई लाग्छ यो चाहिँ
शून्यको स्थितितिर झर्छ ओह्रालो। त्यही कारणले गर्दा अहिले माओवादीको रणनीति प्रचण्डलाई पहिलो चरणको प्रधानमन्त्री बनाउने हो अथवा त्यो दाबी गरिरहेको छ नि यति बेला? पहिलो चरणको प्रधानमन्त्री तपाईँले बनाउनु भएन भने हिजो केपी ओली शर्मासँग पनि त्यो पहिलो चरणको प्रधानमन्त्री आधा आधा कार्यकाल भन्ने उहाँहरूको जे अन्डरस्ट्यान्डिङ थियो, केपी शर्मा ओलीले त मान्नु भएन नि। अब तपाईँ के गर्न सक्नुहुन्छ? त्योबाट अवश्य पनि पुष्पकमल दाहाल र माधव नेपालले त ज्ञान त लिनुभएको होला। ओलीले सबक सिकाए होइन, त्यस कारणले गर्दा लगभग 2/3 कम्युनिस्टको सरकार नै छिन्न भिन्न भएर अहिलेको प्रतिनिधि सभामा कम्युनिस्टहरूको हाल के भयो? खरानी हुन तयार छौँ तर एमसिसी पास गर्दैनौँ भन्ने यी कम्युनिस्ट अहिले एमसिसी पास गरेर काङ्ग्रेसको नेतृत्वमा चुनावमा गए। नेपाली जनताले पत्याएन नि। यस कारणले गर्दाखेरि मलाई लाग्छ अबको सरकार नेपाली काङ्ग्रेसले, हालाकि बल त सबैले गर्छन्, नेपाली काङ्ग्रेसले 2 वा 2 भन्दा बढी दलको हैसियतमा बनाउन सकेन भने संविधानको धारा 76(4) बमोजिम 3 बमोजिम लार्जेस्ट पार्टी त नेपाली काङ्ग्रेस नै हो। अनि लार्जेस्ट पार्टीले त प्रधानमन्त्रीको दाबी गर्ने नै भयो। अब त्यो लार्जेस्ट पार्टीले विश्वासको मत प्राप्त गरेन भने फेरि प्रतिनिधि सभा विघटन हुने हो। नेपाली जनताले तपाईँलाई सरकार बनाउन अनुमति दिएका छैनन्। फेरि अहिले राष्ट्रपतिजीले 76(2) बमोजिमको सरकार बनाउन आऊ भन्नुभयो। ए बाबा, अहिले प्रतिनिधि सभाको निर्वाचनको घोषणा भयो, निर्वाचनको परिणाम, एकछिनलाई मान्नुहोस्, म घोषणा भयो भन्दिनँ। निर्वाचनको परिणाम निर्वाचन आयोगले राष्ट्रपतिजीलाई दियो। अनि त्यो निर्वाचनको परिणाम कसले घोषणा गर्यो? राष्ट्रपतिजीले त गर्नुभएको छैन। अनि राष्ट्रपतिजीले जे निर्वाचन आयोगले बुझायो त्यसलाई हेरेर अहिले सरकार बनाउने कुराको लागि आह्वान त गर्नुभयो। तर तपाईँ यो अहिले जुन 275 जना छन् यिनीहरू प्रतिनिधि सभाको चुनाव जितेका मान्छेहरू मात्रै हुन्। यिनीहरू प्रतिनिधि सभाको सदस्यको शपथ ग्रहण गरेका व्यक्ति होइनन्, कोही पनि होइन। जो मान्छे वैधानिक रूपले प्रतिनिधि सभाको सदस्य हुँ भनेर शपथ ग्रहणै गरेको छैन, अब तिनीहरू प्रधानमन्त्रीको लागि म प्रधानमन्त्री र त्यो प्रधानमन्त्री भन्छन् भए। यिनीहरूले बनाएको संविधानको कुरा गरे। फेरि यहाँ के छ यो 76(2) को व्यवस्था, 3 को व्यवस्था, प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र सरकार बनाउनु पर्छ। राष्ट्रपतिले त 30 दिन नभएर 7 दिनको समय दिनुभयो। कुन आधारले दिनु? अब राष्ट्रपतिजीले भनेको समयमा सरकार बनेन, के हुन्छ? 30 दिनको समय, तपाईँले त 7 दिन भन्नुभयो। अनि प्रतिनिधि सभाको सदस्य मैले शपथ ग्रहण गरेको छैन, अनि म कसरी सरकारको दाबी गर्न जाने? फेरि के हो भने संविधानको धारा 88 ले शपथको बारेमा व्यवस्था गर्दो रहेछ। म एकचोटि तपाईँलाई निवेदन गरौँ। 88 को व्यवस्था के रहेछ भने सङ्घीय संसदको प्रत्येक सदनका सदस्यले सदन वा त्यसको कुनै समितिको बैठकमा पहिलो पटक भाग लिनु अघि सङ्घीय कानुन बमोजिम शपथ ग्रहण गर्नुपर्छ। तपाईँ सङ्घीय संसदको प्रतिनिधि सभाको सदस्यको शपथै गर्नु भएको छैन। अनि संविधानको धारा 71 संविधानको धारा 77 लाई हेर्दा प्रतिनिधि सभाको सदस्य नभएको मान्छे मन्त्री नै हुन पाउँदैन। शपथ ग्रहण नगरिकन तपाईँ कसरी प्रतिनिधि सभाको सदस्य हुनुभयो? अब फेरि 30 दिनको समय संविधानले भन्यो, राष्ट्रपतिजीले 7 दिनको समय दिनुभयो। अब त्यो 7 दिनको समयभित्र कोही मान्छे सरकारको दाबी गर्न जानका लागि अब फेरि दाबी गर्न गए रे, एबीसीडी को क ख ग घ जोसुकै होस् भने तपाईँ प्रतिनिधि सभाको सदस्य हो। अब अझै अर्को कुरा,
अहिले प्रतिनिधि सभामा त ज्यानमारा पनि आउनु भएको छ, भ्रष्टाचारी पनि आउनु भएको छ। 275 मा जो मान्छे पार्लियामेन्टमा गएर शपथ ग्रहणै गर्न पाउँदैन त्यो पनि त प्रतिनिधि सभामा निर्वाचित भएको छ। अब उसको सङ्ख्या, उसले जब ऊ प्रतिनिधि सभाको सदस्यै हुन पाउँदैन, बैठकमा भागै लिन पाउँदैन, कामै गर्न पाउँदैन, अनि त्यसले भोट दिएर म प्रधानमन्त्री हुने? हेर्नुहोस् त यो राज्य व्यवस्था। यस कारणले गर्दाखेरि मलाई लाग्छ नेपाली काङ्ग्रेसले जब प्रधानमन्त्रीको लागि आफ्नो दाबी छोडेको छैन भने संविधानको धारा 76, 3, 4 बमोजिम लार्जेस्ट पार्टीको सरकारको प्रधानमन्त्री नेपाली काङ्ग्रेस नै हुने हो। अब अर्को लेफ्टहरूको गठबन्धन, सी जिनपिङ विचारधाराको गठबन्धनमा अब राष्ट्रिय प्रजातन्त्र पार्टीहरू जस्ता पार्टी पनि परेन। हिजो उनीहरूको पनि ठगबन्धन थियो। एमालेसँगको साँठगाँठमा राप्रपा जसपाहरू चुनाव लडेकै हुन् र त्यो गठबन्धनलाई हेर्दाखेरि 146 सिट पुग्ने रहेछ। तर अब त्यसमा पनि फेरि प्रधानमन्त्रीको कुरा छ। हिजो केपी शर्मा ओलीले आधा कार्यकाल म तिमीलाई छोडिदिन्छु भन्दा नछोड्या कारणले यो बवाली भयो। अब आज पुष्पकमल दाहालजीलाई केपी शर्मा ओलीजीले लन त तपाईँ प्रधानमन्त्री हो भनेर मान्ने हो भने भोलि आधा कार्यकालमा प्रचण्डजीले छोड्नुहुन्न फेरि। यो अवस्थाले गर्दा मलाई लाग्छ त बसिसक्यो। यो कारणले गर्दा मलाई लाग्छ एबिसी आम सञ्चार विनम्रताका साथ नेपाली जनताले कसैलाई पनि तपाईहरूलाई हामीमाथि शासन गर्ने वैधानिक अधिकार छ भनेर मतदान नदिएको अवस्थामा यो प्रतिनिधि सभा फेरि अल्पायुमै विघटनको दिशामा जान्छ। अरू त मैले विकल्प देख्दिनँ। भनेपछि जनताको जनमतको योचोटि पनि अवमूल्यन हुन्छ भन्ने तपाईँको आशंका हो? जनमतको अवमूल्यन भन्दा जनमतले कसलाई सरकार बनाउनलाई अनुमति दियो र अवमूल्यन भन्नु? जनताले त 5 वर्षको म्यान्डेट दिएको छ नि त। म्यान्डेट दिएको छ नि त। तपाईँलाई सरकार बनाउनलाई को अधिकारी? 5 वर्षको म्यान्डेट दिएका छन्। तर म राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छे, त गएर काङ्ग्रेसलाई भोट हाल त भनेको छैन। म नेपाली काङ्ग्रेसको मान्छे, नेपाली जनताले मलाई बहुत लार्जेस्ट पार्टी बनाएका छन्, तैँले माओवादीलाई गएर सरकार बना त भनेको छैनन्। माओवादीको पनि त्यही हो, जसपाको पनि त्यही हो, जे छन् लोसपाको तपाईँको जे होस् भने नेपाली जनताले कसलाई सरकार बनाउनलाई अनुमति दिए त? दिएनन्। नदिएपछि किनभने यो जति ठगबन्धन बन्यो, चाहे सत्ता पक्षको ठगबन्धन होस् विपक्षको ठगबन्धन, उनीहरूको एउटै घोषणा पत्र त थिएन। तपाईँ गणतन्त्रको विरोधी हुनुहुन्थ्यो, म गणतन्त्रको पक्षधर थिएँ। तपाईँ धर्मनिरपेक्षताको पक्षधर हुनुहुन्थ्यो, म विरोधी थिएँ। तर निर्वाचनमा चुनाव जित्नका लागि सिट एडजस्टमेन्ट गऱ्यौँ हामीले। सिट पो एडजस्टमेन्ट भयो, सिद्धान्त त एडजस्टमेन्ट हुँदैन नि। अनि त्यसैले सैद्धान्तिक रूपले सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र कार्यान्वयन गर्नका लागि यो संविधान बमोजिम बहुदलीय बहुलवादमा आधारित कुन पार्टीले बहुमत प्राप्त गर्यो? कसैले पनि गरेन। यस कारणले गर्दाखेरि मलाई लाग्छ नेपाली जनताले नै यो राज्य प्रणालीको अनपेक्षित रूपले विपक्षमा प्रस्तुत गरे भन्नुपर्छ। किनभने नो नट अगेन त्यतिखेर पनि कुरा भएको थियो। अहिले प्रतिनिधि सभामा प्रवेशै गर्न नपाउने मान्छे चुनाव जितेर आएका छन्। भ्रष्टाचार, बलात्कार, हत्या, मूर्तिचोर, अनि अब नेपाली जनताले सडकमा भ्रष्टाचारी मुर्दाबाद भनेर जुलुस निकाल्न मिल्छ? तिनीलाई भोट हालेका छन्। तर हिजोको मतदानको प्रतिशत र अहिलेको मतदानमा अत्यन्त स्खलित भएर गयो। 61% मतदान भयो भन्छ निर्वाचन आयोग। अनि त्यसमा 1,06,79,000 चान्चुन समानुपातिक मत। अनि माधव नेपालजी जस्ता पार्टीहरू 47 वटा पार्टी जो समानुपातिकमा प्रतिस्पर्धी थिए
10-10वटा सिट जितेर पनि समानुपातिकमा राष्ट्रिय पार्टीको रूपमा प्रतिनिधित्व गर्न पाएनन्। नपाएपछि समानुपातिकमा खसेको 1 करोड सदरमत 1,03,79,000 मतमध्ये अहिले 90,98,000 को मात्रै समानुपातिकमा प्रतिनिधित्व छ। अनि अरू नेपाली जनताको प्रतिनिधित्व के भयो त भने? र फेरि राष्ट्रिय प्रजातन्त्र पार्टी नामक पार्टीले राष्ट्रिय मान्यता पाउँदा 5,88,000 भोट पायो। 5,88,000 भनेको 1 करोड सदरमत 1,03,79,000 को त झन्डै 6% हो। 61% मतदान भयो, 39% त जनताले मत गरेनन्। 6% त संघीयताको विरुद्धमा राज संस्थाको पक्षमा मतदान गरे नेपाली जनताले। भनेपछि 45% नेपाली जनता त यो राज्य व्यवस्थाको प्रतिकूल रहेछन् नि। यो अवस्थामा यो प्रतिनिधि सभा के काम छ? कसैलाई सरकार बनाउने इजाजत छैन। यसैले गर्दाखेरि यो पुनः यो विघटनतिर जाने सम्भावनाहरू टड्कारो रूपले विद्यमान छ। त्यसो भए यो संसद मात्र विघटन होइन, तपाईले नियालेका यो सिनारियो हेर्दाखेरि त यो व्यवस्था नै समाप्तिको अन्तिम चरणमा जाने त होइन भन्ने आशंका छैन त? किनकि जनता नै सहभागी भएनन् यो भोटमा। गइसक्यो, प्राविधिक रूपले मात्रै बाँकी छ। तपाईले जनयुद्ध गर्दाखेरि रोल्पाबाट सुरु गर्नुभयो र रोल्पाका युवाहरूलाई अथवा जनयुद्धमा संलग्न भएका युवाहरूलाई भारतको विरुद्ध सुरुङ युद्ध गर्ने भन्नुभयो। आज हिजो संविधान सभाको निर्वाचनमा 50% 60% कम्युनिस्टहरू भएको, माओवादी त्यत्रो शक्ति भएको, अहिले 1.5 दशक पुग्दा नपुग्दा रोल्पामा 40% मत खस्यो। रोल्पाली जनतालाई गणतन्त्र थाहा थिएन, 60%ले त हालेनन् त। त्यसै गरेर जहाँ प्रचण्डजी चुनाव लड्नुभयो गोर्खामा 46% मत खस्यो। उहाँको निर्वाचन क्षेत्रमा उहाँ ठिक छ 5-7 हजार 8-10 हजार कति मतले जित्नुभयो होला, तर गणतन्त्रको उद्गम गर्ने रोल्पाको निर्णय र अहिले प्रचण्डजीको काङ्ग्रेससँगको धुरु रुएर प्रधानमन्त्री माग गर्ने निर्णयले गर्दा सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र समाप्त भयो कि भएन? अब अहिले कङ्ग्रेसभित्रको जुन सिनारियो तपाईँले देखाइरहनु भएको छ, अब संसदीय दलको चुनाव पनि हुँदैछ, अब गगन थापा र शेखर कोइराला बिचको एक किसिमको बैठक पनि जारी छ। यो परिस्थितिलाई तपाईँले हेर्दाखेरि उहाँहरू दुईजनाले एकले अर्कालाई साथ दिने सम्भावना देख्नुहुन्छ? हुनसक्छ, किनभनेदेखि शेरबहादुर देउवाजीको भ्रष्ट अपराधीहरूलाई छुटकारा दिएर भए पनि, अध्यादेश ल्याएर भए पनि सरकार बनाउने महत्त्वाकांक्षा र उहाँले पटक पटक राल सिँगान झारेर यो हाम्रो चाहिँ सिद्धार्थ गौतम जन्मदिवस बुद्ध जयन्तीमा भारतका प्रधानमन्त्री समक्ष देखाएको लाचारी कुरा, राल सिँगान झार्ने र यो गर्ने गतिविधि र दिल्लीमा गएर वेटिङ प्राइम मिनिस्टर र सिटिङ प्राइम मिनिस्टरका गर्ने गतिविधि र एमसीसी पास गर्दाखेरि मलाई त लाग्छ एमसीसीलाई कार्यान्वयन गर्नका लागि पश्चिमाले अमेरिकाले शेरबहादुरलाई भन्दा गगन थापालाई बढी पत्यार गर्यो, जसले भान्जा भान्जीलाई नागरिकता दिनुपर्छ भनिराखेको छ। भनेदेखि यो अवस्थाले गर्दा हुनसक्छ नेपाली काङ्ग्रेसको संसदीय दलको नेतृत्व परिवर्तन होस्। परिवर्तन भएन भने पनि नेपाली काङ्ग्रेसले त भनिसक्यो कि सरकारको नेतृत्व हामी छोड्दैनौँ। भनेपछि तपाईँले सङ्केत गर्न खोजेको गगन थापालाई पश्चिमाहरूले प्रधानमन्त्री बनाउन खोजेको छ भन्ने हो? किनभनेदेखि हामीले हेऱ्यौँ राष्ट्रपति बन्नका लागि माओवादीलाई पश्चिमा शक्तिले दिँदैन भने जस्तै एमसीसी पास गर्नमा गगन थापाजीहरूको कुन भूमिका रह्यो? अहिले त्यो एमसीसी कार्यान्वयन गर्नु छ। उहाँहरूले त चारैतिरबाट मागेर ल्याउँ, देश बनाऊ भन्नुभयो नि त संसदको टेबलमा। त्यसैले चारैतिरबाट मागेर ल्याउनु भयो देश बनाउन। त देश कति बनाउनु भएछ भन्ने कुरा त अहिले निर्वाचनमा कुनै पनि दललाई नेपाली जनताले विश्वास नगरेबाटै थाहा भइहाल्यो नि। अहिले तपाईँले ललिता निवास प्रकरणमा भ्रष्ट भनेको मान्छेलाई उम्मेदवार बनाउनु भएको थियो। सुनसरीमा चाहिँ विजय गजदार चुनाव हार्यो।
अनि तपाईँले मनाङबाट ल्याएको चाहिँ टेकबहादुर गुरुङ भन्ने चाहिँ भ्रष्ट फेरि चुनाव जितेर आएको छ नि बनाउनु भएको छ सरकार सत्ता देश। अब राष्ट्रपतिको चुनाव आउँदै गर्दाखेरि यो परिस्थितिमा राष्ट्रपति कसको पल्लामा जाला भन्ने सोच्नुहुन्छ तपाईँ, त्यो विश्लेषण? अब आम सञ्चारमा नेकपा माओवादीलाई राष्ट्रपति नदिने निष्कर्षमा देशी विदेशी शक्तिहरू, प्रजातान्त्रिक शक्तिहरू र विदेशी शक्तिहरू छन् भन्ने कुरा आइरहेको छ। किनभने अस्ति सत्यनिरूपण तथा मेलमिलाप आयोग अध्यादेशवाला ल्याउँदा पीडकलाई उन्मुक्ति र पीडितलाई धेरै दण्ड हुने काम गर्यो भनेर त्यो अध्यादेश अगाडि बढाउन सक्नु भएन। 5000 मान्छे मारेको जिम्मा लिन्छु म भन्ने प्रचण्डजीलाई अब राष्ट्रपति बनाएर त्यो उन्मुक्ति दिने अवस्थामा देशभित्र बाहिरको शक्तिले पनि साथ दिँदैन र प्रधानमन्त्री हुनका लागि नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व आफू नछोड्ने भनिसकेपछि कम्युनिस्टहरू एक ठाउँ त बस्ने होलान् परिस्थितिले ल्यायो भने। तर फेरि पनि अघि हामी कुरा गरिसक्यौँ कि जुन प्रकार केपी शर्मा ओलीसँगको हाफ टर्म आधा प्रधानमन्त्रीको जे थियो अन्डरस्ट्यान्डिङ, अहिले केपी शर्मा ओलीसँग पुष्पकमल दाहालजीले यो सम्झौता गर्नुभयो भने हिजो केपी ओलीले दिएको धोका अब पुष्पकमलले दिनुहुन्न भन्ने पनि छैन। त्यसैले मैले भने निष्कर्षमा यो राज्य प्रणालीको चिरहरणको प्रतिमूर्ति हो यो अहिलेको प्रतिनिधि सभा। खिलराज प्रकरण दोहोरिने सम्भावना देख्नुहुन्छ कि हुँदैन? असम्भव। यो संविधान कायम रहँदासम्म प्रधान न्यायाधीश भएको मान्छे अरू कुनै पनि सरकारी पदको लागि योग्य हुँदैन संविधानको धारा 132 को व्यवस्थाले। र हिजो खिलराज बन्दाखेरि चाहिँ यो संविधान आएको थिएन र यही खिलराजलाई त्यतिखेर गिरीशचन्द्र लाल भन्ने न्यायाधीशको इजलासले खिलराज रेग्मी सर्वोच्च अदालतको प्रधान न्यायाधीशको हैसियत होइन कार्यकारी प्रमुखको हैसियतमा मात्रै उसलाई व्यवहार गर्नु भनेर अहिले अदालतमा चोलेन्द्र प्रकरण दोहोरिने र प्रधान न्यायाधीशले सरकारमा भाग खोज्ने त्यही पुनरावृत्ति थियो र त्यो पुनरावृत्तिका लागि अहिले जे चोलेन्द्रको हाल भयो होला। अब त्यो दुर्दिन फेरि पनि खिलराजलाई ल्याएर गर्न सक्ने कुरा छैन एक। र अर्को कुरा कस्तो गणतन्त्र ल्याउनु भयो तपाईँले कि एउटा राष्ट्रपति हुने मान्छे पाइएन। गैर राजनीतिक पृष्ठभूमिलाई हामीले ल्याउनु पर्यो एकैछिन, त्यो दोहोरिने सम्भावना बढ्यो। एकैछिन मानिस गैर राजनीतिक पृष्ठभूमिको मान्छे हुन सक्छ मलाई लाग्दैन। त्यसैले हिजो संवैधानिक राज संस्था अथवा अहिले पनि मैले संवैधानिक राज संस्था राष्ट्रको अभिभावकको रूपमा चाहिन्छ भनेर हामी जे भनिराखेका छौँ, संवैधानिक रूपमा राज संस्थाको वाञ्छनीयता छ जे भनेका छौँ, यो गणतन्त्रले पनि त्यो वाञ्छनीयतालाई चाहिँ प्रदर्शित गरे। एउटा राष्ट्रपति हुने मान्छे छैन तपाईँका। यो आन्तरिक गर्दा गर्दै अहिले आम सञ्चारमा यसरी बोल्ने व्यक्तित्वहरूलाई होइन यिनीहरूलाई बरु राष्ट्रपतिको पदमा ल्याए हुन्छ भन्ने जनताको आलोचना टिप्पणी सुनिन्छ। कस्तो राज्य व्यवस्था रहेछ। अनि सम्पूर्ण परिवर्तन चाहिँ राजनीतिक शक्तिले गर्नुपर्ने, राष्ट्रपति हुनलाई चाहिँ राजनीतिक मान्छे भयो भने हुँदैन हुने कस्तो व्यवस्था हो यो भनेपछि यो व्यवस्थामा यो क्याओस यो उथलपुथल आउनु स्वाभाविक मान्न सकिन्छ देशी विदेशी शक्तिको चलखेल होइन। तपाईँले 12 बुँदे समझदारी नै दिल्लीबाट गरेर आउनुभयो त यसलाई अस्वाभाविक कसरी भन्नुहुन्छ? ठिक छ, समसामयिक विषयमा केन्द्रित भइदिनु भयो। जहाँ जाँदै सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? जहाँ जाँदै सम्पूर्ण नेपालीहरूलाई अहिलेको प्रतिनिधि सभालाई नेपाली जनताले राज्य सत्ता सञ्चालन गर्ने अनुमति प्रदान गरेनन्। सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको पक्षमा नेपाली जनताले 45-46% नेपाली जनताले मत हालेनन्। गणतन्त्रको उद्गम स्थल भनेको रोल्पामा जुन प्रकारको बुरी हाल देखियो र जुन भ्रष्टहरू फेरि प्रतिनिधि सभामा आएका छन्, यो व्यवस्थाको अन्त्यका लागि नेपाली जनताको सडकमा क्रियाशील योगदान आवश्यक छ भन्छु म। हस्, समय र विचारको लागि हार्दिक आभार। हस्, धन्यवाद।